ललितपुर महानगरपालिका नम्बर 6 मा परियोजना सम्बन्धी 7 दिने अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिएको छ। पैसाको लागि हामीले के गर्नु पर्यो त? प्रस्ताव तयार गर्नु पर्यो। त्यो तालिम कसलाई दिने हो? हैन, तालिममा सहभागी को को हुन्छ? तालिममा के के सिकाउने हो? तालिम अगाडिको अवस्था, लक्षित वर्गको अवस्था कस्तो छ? तालिम सिकिसकेको छु भने के गर्छ भन्ने कुरा विस्तृत विवरण लेख्नु पर्यो, होइन? प्रस्तावमा प्रस्तावक र ठुल्ठुला जस्तै जल विद्युतको आयोजना, त्यसलाई पनि प्रपोजल बनाउनुपर्छ, होइन? के छ त आयोजनाहरू, के हुन्छ भन्नुहोस् त? बाटो निर्माणको आयोजना, ढल निर्माणको आयोजना, खानेपानीको आयोजना हो। त्यसपछि कार्यक्रमको प्रस्ताव, कार्यक्रमको प्रस्ताव भने कस्तो हुन्छ त, के हुन्छ भन्नुहोस् त? हुनसक्छ ह्यान्डिक्राफ्ट एक्जिबिसनहरू, हजुर, ह्यान्डिक्राफ्ट एक्जिबिसनहरू, त्यो पनि इभेन्ट हो। ह्यान्डिक्राफ्ट एक्जिबिसन तपाईँले समूहले उत्पादन गरिरहेको, होइन, एउटा एक दिने बिक्री कक्ष मेला, उद्यमी मेला, त्यो पनि इभेन्ट भयो हो। पूर्वाधारको काम छ, यहीसम्म केही कन्फ्युजन छ? अब अर्को हेर्नुहोस्, तपाईँहरूले सुरुमा समूह किन स्थापना गर्नुभएको हो त, होइन? समूह कहिले स्थापना गर्नुभएको, यसको पृष्ठभूमि चाहिन्छ, कसको नेतृत्वमा समूह गठन भएको छ, कतिजना मेम्बर हुनुहुन्छ समूह स्थापनाकाले, त्यो कुरा चाहिँ खुला लेख्नु पऱ्यो। त्यसपछि तालिम किन चाहिएको हो त भनेर औचित्य र आवश्यकता लेख्नु पऱ्यो। आवश्यक नभएको तालिम चलाउन सकिन्छ हामीले, सहभागी नै आउँदैन। प्रपोजल राइटिङ भनेर वडाले तपाईँहरूलाई बोलाउनु भएको छ, होइन? त्यसपछि आवश्यक परेर हामी जम्मा भयौँ नि त, सहभागी सङ्ख्या भएन भने तालिम मात्र चलाएर के हुन्छ? सहभागी सङ्ख्या भएन भने सम्पन्न हुन्छ? हुँदैन, होइन? महिला दिदीबहिनीहरूको आत्मनिर्भर सशक्तिकरण हो। त्यसपछि सँग जोडेर कुरा, बचत तथा ऋण, सानो पुँजी, न्यूनतम रकम जम्मा गरी, होइन, भन्ने कुराहरूलाई जोड्नु, शब्द राम्रो छ, अलिकति ब्रिफिङ गर्नुहोस् र फेरि एकचोटि ट्राई गर्नुहोस् त सब। पहिले म्याम हामीले कपीले लेख्ने, यसमा त लेख्दाखेरि हाम्रो कस्तो कस्तो कपीमा लेखेर त्यसमा साथी